Old is gold. Prakriti. Prakriti bhanda prachin ke nai chha ra yo sansar ma. Kehi paune ra kehi gumaune awas ma rumali raheko dainik daud dhup le bhariyeko jindagi ma sarathi bani saath dine yo prakriti. पृथ्वी आफ्नै गतिमा घुमिरहेको यो पृथ्वी यो भन्दा प्राचीन के नै छ र बनि हाम्रो आँसुसँग साथ दिने यो प्रकृति मनातिता आफूमै समेटी शान्ति दिने यो प्रकृति साँच्चै नै यसका गाथाहरू अविश्वसनीय छन् योभन्दा प्राचीन अरू के नै हुन सक्छ र सुरज मगरलाई भोट गर्न माई इन्ट्रा एप डाउनलोड गरेर मेरो डान्स युनिभर्समा गई भोट नाउमा सुरज मगरको प्रोफाइल सिलेक्ट गरेर भोट गर्न सक्नुहुनेछ नेपाली समय अनुसार शनिबार बेलुका 9 बजे भोटिङ खुल्ला हुनेछ भने मङ्गलबार दिउँसो 2 बजे पूर्ण रूपमा भोटिङ बन्द हुनेछ नेपालकै सबैभन्दा ठूलो धनराशि भएको यस कार्यक्रमको विजेताले प्राप्त गर्नुहुनेछ नगद रु 1 करोड त्यस्तै दोस्रो हुनेले प्राप्त गर्नुहुनेछ नगद रु 30 लाख रुपियाँ र तेस्रो हुनेले प्राप्त गर्नुहुनेछ नगद रु 20 लाख रुपियाँ